हामी अल्जेब्रा च्याप्टर पढ्न गइरहेको छौँ। अल्जेब्रामा हामी हेर्छौँ पहिला कन्स्ट्यान्ट्स एन्ड भ्यारिएबल। कस्तोलाई कन्स्ट्यान्ट्स भन्छ, कस्तोलाई भ्यारिएबल भन्छ। कन्स्ट्यान्ट भनेको फिक्स भ्यालु। कस्तोलाई हामी कन्स्ट्यान्ट भन्छ त फिक्स भ्यालु छ होला। जस्तो कि नम्बरहरू 1 एक्जाम्पल 1 2 3 यस्ता नम्बर हुनुको फिक्स हुन्छ। यस्तो फिक्स नम्बरलाई हामी के भन्छ त कन्स्ट्यान्ट। अब भ्यारिएबल्सलाई कस्तो भन्छ भन्दा भ्यारिएबल्स भनेको एक्स वाई जेड इट्स यो लेटर्सहरूलाई हामी के भन्छ भ्यारिएबल्स नन फिक्स भ्यालुज फिक्स नभएको। जस्तो कि एक्सको भ्यालु कति हो भन्ने कुरा हामीलाई थाहा छैन, वाईको भ्यालु कति हो भन्ने थाहा छैन, जेडको भ्यालु कति हो भन्ने कुरा थाहा छैन। यस्तोहरूलाई हामी के भन्छ त भ्यारिएबल भन्छ। अब त्यस्तै अल्जेब्रिक टर्म हेरौँ। अल्जेब्रिक टर्म भनेको कस्तोलाई अल्जेब्रिक टर्म भन्छ त भन्दाखेरि अघि हामीले पढ्यो कन्स्ट्यान्ट एन्ड भ्यारिएबल भनेको यो कन्स्ट्यान्ट र भ्यारिएबलको प्रोडक्ट फर्मलाई नै हामी के भन्छ अल्जेब्रिक टर्म भन्छ। जस्तो कि कन्स्ट्यान्ट भनेको कति हो, यहाँ मैले 3 एउटा लिएँ इन्टु भ्यारिएबल भनेको एक्स कति आयो 3x, यो टर्म हो अल्जेब्रिक टर्म। एउटा यो एक्जाम्पल। सेकेन्डमा हेरौँ। अर्को हामीले हेर्दाखेरि मैले यहाँ 10 यो कन्स्ट्यान्ट नम्बर भयो, अर्को मैले एक्स स्क्वायर लिएँ, यो भ्यारिएबल्सको स्क्वायर भ्यारिएबल्स नै हुन्छ भन्दा यसलाई दुईटालाई मल्टिपल गरेर 10x स्क्वायर, यो पनि के हो त अल्जेब्रिक टर्म भए। त्यस्तै अर्को एक्जाम्पल हेरौँ। माइनस मैले 7 लियो, यो कन्स्ट्यान्ट नम्बर हो इन्टु वाई लिएँ मैले -7 इन्टु वाई -7y, यो पनि अल्जेब्रिक टर्म भयो। अल्जेब्रिक टर्म भनेको के रहेछ त भन्दाखेरि कन्स्ट्यान्ट्स र भ्यारिएबलको प्रोडक्ट फर्म, यो दुईटाको मल्टिपल फर्मलाई नै हामी के भन्दो रहेछ त यसलाई अल्जेब्रिक टर्म। अब अल्जेब्रिक एक्सप्रेसन हेरौँ। कस्तोलाई अल्जेब्रिक एक्सप्रेसन भन्छ भन्दाखेरि अल्जेब्रिक टर्म यो टर्महरूलाई प्लस सिम्बल या त माइनस सिम्बलले जोड्ने कनेक्ट गर्नेलाई हामी के भन्छ अल्जेब्रिक एक्सप्रेसन भन्छ। जस्तो कि यहाँ हेरौँ एक्जाम्पलहरू। फर्स्ट एक्जाम्पलमा हामीले यहाँ 3x प्लस y हामीले एउटा यो लियो, यो एउटा टर्म यो 3x भनेको एउटा टर्म हो, यो अर्को टर्म एउटा दुईटा टर्ममा हामीले केले कनेक्ट गर्यो प्लसले, त्यसैले यसलाई हामी के भन्छ अल्जेब्रिक एक्सप्रेसन भन्छ। सेकेन्ड एक्जाम्पल हेरौँ। 4x स्क्वायर प्लस 3y माइनस 5, यहाँ यो एउटा अल्जेब्रिक टर्म, एउटा दुईटा तीनटा। यहाँ अल्जेब्रिक टर्महरू कतिवटा छ 3वटा टर्महरू छ, एउटा दुईटा तीनटा टर्मलाई हामीले के गर्यो एउटा प्लसले कनेक्ट गर्यो, एउटालाई माइनसले कनेक्ट गर्यो भने यो सबलाई प्लस माइनस सिम्बलले कनेक्ट गर्दाखेरि बनेको जुन फर्म हुन्छ त्यसलाई हामी के भन्छ अल्जेब्रिक एक्सप्रेसन भन्छौँ। अल्जेब्रिक एक्सप्रेसनलाई 4 भागमा डिभाइड गरेको छ। अल्जेब्रिक टाइप्स अफ अल्जेब्रिक एक्सप्रेसन। अल्जेब्रिक एक्सप्रेसनलाई कतिवटा भागमा डिभाइड गरेको छ त 4 भागमा। फर्स्टलाई हामी भन्छ मोनोमियल। मोनोमियल भनेको के हो त योसँग एउटा मात्रै अल्जेब्रिक टर्म हुन्छ भने, जस्तो अल्जेब्रिक टर्म एउटा मात्रै। एक्जाम्पल यहाँ हेरौँ 5x स्क्वायर 5xy 10abc, यहाँ हेर्नु एउटा मात्रै टर्म छ, यहाँ पनि कतिवटा छ एउटा मात्रै टर्म हो, यो पुरै एउटै हो, यहाँ पनि एउटै हो। यस्तो एउटा मात्रै अल्जेब्रिक टर्म छ भने यसलाई हामी के भन्छ त मोनोमियल। त्यस्तै बाइनोमियलमा हेरौँ। सेकेन्ड बाइनोमियल कति हुन्छ इट हेज 2 अल्जेब्रिक टर्म, कुनै पनि टर्मको दुईवटा अल्जेब्रिक टर्म छ भने यसलाई हामी के भन्छ बाइनोमियल भन्छ। बाई एक्जाम्पल हेरौँ 2x प्लस 5, यो एउटा टर्म हो, यो एउटा दुईटा टर्म भयो, त्यसैले यो के भयो बाइनोमियल भयो। अर्को एक्जाम्पल हेरौँ x प्लस 3, अब यो x भनेको एउटा टर्म हो, यो 3 भनेको अर्को टर्म, एउटा दुईटा भयो। अर्को एक्जाम्पल हेरौँ 5y स्क्वायर माइनस a, यो एउटा टर्म हो, यो एउटा टर्म, दुईटा टर्मलाई हामीले के गर्यो एउटा प्लसले कनेक्ट गर्छ या माइनसले कनेक्ट भन्नुको त दुईटा अल्जेब्रिक टर्मलाई प्लस माइनसले कनेक्ट गर्नु नै बाइनोमियल हो। अब थर्डमा हेरौँ ट्रिनोमियलको हामी एक्जाम्पल हेर्छौँ। ट्रिनोमियल भनेको 3वटा अल्जेब्रिक टर्म भएको, 3वटा इट हेज 3
अल्जेब्रिक टर्म, तीनवटा अल्जेब्रिक टर्म छ भने त्यसलाई हामी के भन्छ ट्रिनोमियल। जस्तो एक्जाम्पल x प्लस y प्लस z, यो एउटा हो, x एउटा, y अर्को, z अर्को, तीनवटालाई हामीले कनेक्ट गरेछ प्लस प्लसले, त्यसैले यो ट्रिनोमियल हो। अर्को एक्जाम्पल हेरौँ 4x माइनस 5y प्लस z, यहाँ हेरौँ यो तीनटा टर्मलाई हामीले के गर्नु माइनस प्लसले कनेक्ट गरेछ, यहाँ एउटा यो हो, एउटा यो, एउटा 1 1 1, जम्मा कतिवटा टर्म छ त तीनवटा, त्यसैले योलाई ट्रिनोमियल भन्छ। अब अर्को हामी हेर्छौँ पोलिनोमियल्स। पोलिनोमियल्सलाई हामी पोलिनोमियल्समा कतिवटा अल्जेब्रिक टर्म हुन्छ त मोर देन 3, तीनवटा भन्दा बढी जति पनि अल्जेब्रिक टर्महरू हुन्छ त्यसलाई हामी पोलिनोमियल्स भन्छ। जस्तो कि अब हामी हेर्न सक्छौँ a प्लस b प्लस c प्लस d, यो पनि पोलिनोमियल्स हो। अर्को हेरौँ 4x² प्लस 3x प्लस 7y माइनस 2, यो पनि के हो पोलिनोमियल्स हो। तीनवटा भन्दा बढी चाहिने हो त्यस्तोलाई हामी के भन्छ पोलिनोमियल्स। अब हामी हेर्छौँ यहाँ कोएफिसिएन्ट बेस एन्ड पावर अफ अल्जेब्रिक टर्म। अल्जेब्रिक टर्म भनेको हामीले थाहा पाइसकेको छ कन्स्ट्यान्ट नम्बर, कन्स्ट्यान्ट र भ्यारिएबल्सको प्रोडक्ट फर्मलाई हामी के भन्छ अल्जेब्रिक टर्म। अब यहाँ एक्जाम्पल एउटा हामी लिन्छौँ यहाँ 7y को पावर 5। अब यहाँ लिएको छ हामीले एउटा एक्जाम्पल भने कोएफिसिएन्ट भनेको के हो भन्दाखेरि फर्स्टमा आउने यो कन्स्ट्यान्ट भ्यालु, कन्स्ट्यान्ट भ्यालुलाई हामी के भन्छ जहिले पनि कोएफिसिएन्ट, यो 7 भनेको के हो कोएफिसिएन्ट हो। र भ्यारिएबल्स, यो भ्यारिएबल्स भनेको कुन हो y हो, यो y लाई हामी के भन्छ जहिले पनि बेस भन्छ, भने यो बेसको माथि आउने नम्बर पावर यसलाई हामी भन्छौँ, बेसको माथि आउने नम्बरलाई हामी के भन्छ पावर भने 5 हो। त्यस्तै यहाँ अर्को एक्जाम्पल हामी हेर्छौँ माइनस 14 ABC। अब यहाँ हेर्नु यहाँ हामीलाई कोएफिसिएन्ट कति हुन्छ त, कोएफिसिएन्ट भनेको यो हो, यो पुरैलाई लिन्छौँ नम्बर कन्स्ट्यान्ट नम्बरलाई, यो कन्स्ट्यान्ट नम्बर भनेको कति हो माइनस 14, कोएफिसिएन्ट भनेको कति रहेछ त माइनस 14। अनि यो पावर बेस कति छ त, यहाँ बेस भनेको भ्यारिएबल्स भने त्यो ABC सबै भ्यारिएबल्स हुन्, त्यसैले यहाँ के भने ABC नै भ्यारिएबल्स भयो। अब पावर यो सबै एकैसँगै छ, यहाँ कुनै प्लस माइनस छैन भनेपछि यसको पावर कति हुन्छ 1, यसको पावर कति हुन्छ 1, यसको कति हुन्छ 1, कति रहेछ 1 1 1 3। त्यस्तै अर्को हामी हेर्छौँ 4/5 a को पावर 2। अब यहाँ हेरौँ यसको कोएफिसिएन्ट कति हो, कन्स्ट्यान्ट नम्बर कति छ कन्स्ट्यान्ट 4/5, सो 4/5। बेस कति छ यहाँ भ्यारिएबल a हो, त्यही भएर बेस a, पावर कति छ त्यसको 2। हामी एक्सरसाइज 8.1 को क्वेसन नम्बर 1 को सी सोल्भ गर्न गइरहेका छौँ। यहाँ क्वेसन नम्बर 1 मा के दिएको छ भने इफ x इक्वल टु 3, y इक्वल टु 2 एन्ड z इक्वल टु -1 इभल्युट द फलोइङ एक्सप्रेसन। अब हामीलाई सी नम्बरमा के दिएको छ x² प्लस y² प्लस z² को अपन 7। अब सी को सोलुसन हेरौँ, यहाँ x सोलुसन हेयर x इक्वल टु 3 हामीलाई गिभन है, y इक्वल टु 2 z इक्वल टु -1। हामीलाई सी मा क्वेसनमा के छ x² प्लस y² प्लस z² अपन 7, हामीलाई यसको भ्यालु चाहिएको भन्दाखेरि x² x भनेको कति हो त 3 को स्क्वायर प्लस y भनेको कति हो 2 को स्क्वायर प्लस अनि त्यसपछि z भनेको कति हो -1 को स्क्वायर अपन 7। अब यहाँ 3 को स्क्वायर 9 प्लस 2 को स्क्वायर 4 प्लस -1 को स्क्वायर 1 अपन 7। अब 9 प्लस 4 13 प्लस 1 14 अपन 7, 7 अब भने 14 2 छ, सो कति रहेछ त एन्सर 2। अब हामी क्वेसन नम्बर 4 हेर्ने। क्वेसन नम्बर 4 मा द पेरिमिटर अफ अ सर्कल 2πr एन्ड एरिया πr²
वेयर पाई इक्वल टु 22/7 छ। फाइन्ड द पेरिमिटर एन्ड एरिया अफ दिस सर्कल्स। यहाँ सर्कलको हामीलाई दिएको छ आई नम्बरको एउटा फर्स्ट हामी एउटा यो आई सल्भ गर्छौँ। अब आई नम्बर के हेरौँ, आर इक्वल टु 7 सेन्टिमिटर छ भनेपछि हामीलाई के चाहिएको छ, पेरिमिटर अफ सर्कल र एरिया अफ सर्कल। यहाँ पाईको भ्यालु दिएको छ। अब यहाँ हेरौँ न, आई नम्बरलाई गर्दाखेरि पेरिमिटर अफ सर्कल के हो त 2πr हाम्रो यहाँ दिएकै छ। अब 2 इन्टु पाई भनेको कति दिएको छ यहाँ 22/7, 22/7 इन्टु आर भनेको कति हो 7 सेन्टिमिटर। 7 कट हुन्छ 22 2 जा 44 सेन्टिमिटर। एउटा हाम्रो आयो, अर्को हाम्रो अगेन अब हामीलाई चाहिएको छ अर्को एरिया अफ सर्कल। सर्कलको हामीलाई एरिया चाहियो, के हुन्छ त यहाँ दिएको छ पाई आर स्क्वायर हामीलाई माथि दिएको छ। पाई भनेको 22/7 इन्टु आर भनेको 7 को स्क्वायर। अब यो 7 को स्क्वायर भनेको 22/7 इन्टु 7 इन्टु 7 हो। 7 एउटा काटिन्छ। अब 7 कति छ 7 14, 7 14 150 हो। सिएम छ भने एरियामा जानु भने स्क्वायर हुन्छ। अब एक्सरसाइज 8.1 को क्वेसन नम्बर 1 देखि लिएर 6 सम्मकै क्वेसनहरूलाई मैले गर्थे जस्तो गरेर सल्भ गर्ने। सबै सल्भ गरेर मलाई कपी बुझाउने।